साथीहरु यदि तपाईहरु चाहिँ युरोप जाने तर्खरमा हुनुहुन्छ या चाहिँ युरोप जाने तयारीमा हुनुहुन्छ भने र चाहिँ बाटो कसरी अब सबभन्दा पहिला हामीले पासपोर्ट त बनाइसक्छौं तर चाहिँ पासपोर्ट बनाइसकेपछि कहाँ गएर एप्लाई गर्ने कुन मेन पावर एकदम भरपर्दो छ एजेन्टको थ्रु गर्ने कि मेन पावरको थ्रु गर्ने र थुप्रै साथीहरुले मलाई क्वेशन पनि सोधिराख्नु भएको थियो सर तपाईको चाहिँ कुन चाहिँ मेन पावरसित लिंक छ अथवा तपाईको साथीहरु कुन मेन पावरबाट जानु भएको छ त्यो पनि इन्फर्मेसन गरिदिनु न सर भन्नु भएको थियो आजको यो भिडियोमा रहेको साथीहरु म यो सम्पूर्ण कुराहरु तपाईहरुलाई जानकारी दिनेछु र जति पनि युरोप जाने सपना बोक्नु भएको छ अथवा युरोप जाने प्रोसेसमा हुनुहुन्छ भने यो तपाई सबैलाई चाहिँ एकदमै हेल्पफुल र काम लाग्ने चाहिँ भिडियो बन्नेछ म यो भिडियोबाट तपाईलाई यो चाहिँ ग्यारेन्टी दिन सक्छु कि यदि तपाईहरुले चाहिँ यो जुन मैले जो भनेको चाहिँ आइडियाहरु फलो गर्नुभयो र चाहिँ यहाँबाट प्रोसेस गर्नुभयो भने तपाईको 1 रुपैयाँ पनि डुब्दैन र तपाईले चाहिँ एक्स्ट्रा 2-3 लाख एजेन्टहरु सित जानुहुन्छ नि त उहाँहरुले चार्ज गर्नुहुन्छ त्योबाट पनि तपाई बच्नुहुन्छ र फ्रड केसहरु छ जति पनि मान्छेहरुले चाहिँ युरोप लगिदिन्छु यतिले भनेर चाहिँ लगेर एडभान्स लगेर भाग्नुहुन्छ त्योबाट पनि तपाई बच्नुहुन्छ ढुक्कसँग है त साथीहरु अझै पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन या यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर र त्यसको साथसाथै तल बेल आइकन देख्न सक्नुहुनेछ बेल आइकनमा क्लिक गर्नु होला र यसको साथसाथै माथि रहेको चाहिँ लाइक बटनलाई पनि क्लिक गरेर चाहिँ भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियो इन्फर्मेटिभ लाग्यो भने तपाईले चाहिँ आफ्नो साथीहरुसँग यो भिडियो शेयर पनि गर्न सक्नुहुनेछ है त कतिपय साथीहरु मलाई सोध्नुहुन्छ सर तपाईले चाहिँ तपाई गएको साथीहरुको चाहिँ मेन पावर कुन चाहिँ हो भनिदिनु पर्यो भन्नुहुन्छ कति साथीहरुले कहाँबाट एप्लाई गर्ने सर मैले थुप्रै चाहिँ युरोपको भिडियो बनाएको छु है युरोपियन कन्ट्रीहरुको भिडियो कसरी एप्लाई गर्ने कहाँ जाने के प्रोसेसहरु छ त्यो मेरो चाहिँ भिडियोमा छ अलरेडी मेरो चाहिँ प्लेलिस्टहरुमा गएर पनि देख्न सक्नुहुनेछ र आजको टपिक रहेको छ साथीहरु कसरी हामी एप्लाई गर्ने कुन मेन पावरमा जाने कहाँबाट चाहिँ खोज्ने मेन पावरहरु कुन चाहिँ भरपर्दो हो कुन चाहिँ अब नेपालको सरकारसँग चाहिँ रजिस्टर छ अथवा लाइसेन्स भएको चाहिँ मेन पावर हो कुन हैन म्याक्सिमम मान्छेहरु कुन मेन पावरबाट जान्छ र मेरो आफ्नै साथीहरु पनि कतिपय साथीहरु कुन मेन पावरबाट गएको छ मेरो कतिपय साथीहरु हुनुहुन्छ उहाँहरु कुन मेन पावरबाट जानु भएको छ त्यो पनि म तपाईहरुलाई चाहिँ भिडियोमा बताउने छु र साथसाथै टप 10 मेन पावर मैले चाहिँ तपाईहरुलाई सरल यो स्क्रिनमा राखिदिने छु 118 मेन पावर रहेको छ साथीहरु जो चाहिँ यो छ यो अलरेडी लिस्टेड कम्पनीहरु हो रेपुटेड कम्पनीहरु हो रिक्रुटमेन्ट कम्पनी जो यो चाहिँ कम्पनीहरुले यहाँबाट चाहिँ बाहिर एजेन्सीहरुलाई अथवा कन्ट्रीहरुमा चाहिँ मान्छेहरु सप्लाई गर्छ त्यसमा चाहिँ युरोप कन्ट्रीहरुको लागि गल्फको लागि र मलेसियाको लागि सबै चाहिँ कन्ट्रीहरुको लागि उहाँहरुले काम गर्नुहुन्छ त्यो कुन बेस्ट 118 मा चाहिँ टप 10 चाहिँ मैले यो कम्पनीहरु निकालेको छु यस लिस्टबाट र चाहिँ यो चाहिँ रिसर्च गरेर र अलरेडी जानुभएको साथीहरुसँग चाहिँ हामीले डिस्कस कुराकानी गरेर चाहिँ यो लिस्ट तयार पारेका हौं र थुप्रै वेबसाइटहरुबाट पनि हेर्दाखेरि यो र्यांकिङमा पनि चाहिँ टप 10 भित्र पर्छ नेपालको है र यसबाट यो कम्पनीहरु यो मेन पावरबाट जानुभयो भने तपाई डुब्ने या चाहिँ ठगिने चान्स हुँदैन उहाँहरुले तपाईलाई एडभान्स पनि म्याक्सिमम यो चाहिँ 10 मध्ये म्याक्सिमम चाहिँ कम्पनीहरुले तपाईलाई एडभान्स लिने यस्तो हुँदैन यदि त गर्नु हुँदैन लिए पनि चाहिँ 40-50 हजार थोरै मात्रामा यदि तपाईहरु एजेन्टबाट जाँदै हुनुहुन्छ युरोप कन्ट्री भन्नुभयो भने 1 लाख देखि 2 लाख सम्म लिने गर्नुहुन्छ उहाँहरुले है त यो लिएर तपाईहरुले चाहिँ 1 वर्ष 2 वर्ष झुलाइदिने काम गर्नुहुन्छ त्योबाट बच्नुहुन्छ र चाहिँ कुनै पनि फ्रड तपाईहरुलाई चाहिँ उहाँहरुले फ्रड डकुमेन्ट देखाएर पनि मैले अलरेडी पहिलेको भिडियोमा भनेको थिए चाहिँ माल्टाको लागि कस्तो फ्रड केसहरु भइरहेको छ भनेर त्यस्तै चाहिँ तपाईहरुलाई सजिलै झुट बोल्न सक्छ है त फ्रड डकुमेन्टहरु देखाएर डकुमेन्टहरु देखाएर भिसाहरु देखाएर लुटिने चान्स हुन्छ त्यसैले व्यक्तिबाट जानु भन्दा मैले तपाईहरुलाई सजेस्ट गर्छु मेन पावरमा जान एकदमै राम्रो र कतिपय साथीहरुले चाहिँ मलाई सोधि पनि राख्नुहुन्छ सर अब मेन पावरबाट जाँदा ठीक होला कि चाहिँ कुनै एजेन्टको थ्रुबाट जाँदा ठीक होला भनेर म तपाईहरुलाई सजेस्ट पहिले पनि गरेको थिएँ अहिले पनि हुन्छ साथीहरु दलेको चक्करमा नपर्नु होला है तपाई डाइरेक्ट चाहिँ मेन पावरमा जानु भयो भने ढुक्क तपाईहरुले पैसा फस्ने डर पनि हुँदैन तपाईले बुझाउनु भएको एडभान्सहरु पासवर्डहरु बुझाउनु भएको छ भने सजिलै तपाईले लिन सक्नुहुन्छ र केस पनि गर्न सक्नुहुन्छ यदि तपाईहरुले उहाँहरुले चाहिँ केही ठगी गर्न खोज्यो भने त्यो चाहिँ ढुक्क हुनुस् तपाई मैले तपाईहरुलाई यहाँ भनिहाले 118 चाहिँ मेन पावरहरुको नाम छ यहाँ र ती मध्ये 10 वटा कम्पनीको नाम भन्न गइरहेको छु म र त्यसैले साथीहरु तपाईले अब सोध्नु होला कहाँ जाने कसरी र यसको एड्रेसहरु मैले तपाईहरुलाई चाहिँ नम्बर 10 बाट सुरु गर्ने छु र यसको एड्रेस लोकेसनहरु पनि सबै स्क्रिनमा राखिदिने छु राम्रोसँग तपाईले पज गरेर पनि हेर्न सक्नुहुन्छ यसलाई र तपाईहरुले चाहिँ यहाँ कन्ट्याक्ट गरेर आफै पनि इन्फर्मेसन लिन सक्नुहुनेछ यो 118 मेन पावर छ यो मेरो लिस्टमा यसमध्ये टप 10 चाहिँ मेन पावर मैले चाहिँ लिस्टमा राखेको छु र 1 बाइ 1 म तपाईहरुलाई चाहिँ यो स्क्रिनमा नम्बर
10 बाट सुरु गरेर चाहिँ नम्बर 1 सम्म सम्पूर्ण कुराहरू डिटेलको साथ तपाईहरुलाई बताउने छु र भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला र तपाईहरुले चाहिँ कुन मेन पावरबाट एप्लाई गर्दै हुनुहुन्छ र चाहिँ यो मध्ये कुन मेन पावर तपाईलाई बेस्ट लाग्छ त्यो पनि तल कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुनेछ है त साथीहरु। आउनुहोस् म तपाईहरुलाई चाहिँ नम्बर 10 बाट सुरु गरे। नम्बर 10 मा रहेको छ साथीहरु विस इन्टरनेशनल नेपाल प्राइभेट लिमिटेड। यो पनि नेपालको गभर्नमेन्टसँग अलरेडी यो चाहिँ रजिस्टर छ र यो चाहिँ लाइसेन्स नम्बरहरु सबै यसको वेबसाइटमा पनि गएर तपाईले यो सबै मेन पावरको वेबसाइटमा गएर यसको नाम हालेपछि विस इन्टरनेशनल नेपाल प्राइभेट लिमिटेड मेन पावर नेपाल भनेर हाल्नुभयो भने यसको सम्पूर्ण जानकारीहरु तपाईले पाउनुहुन्छ र यो सबै मेन पावरको चाहिँ आफ्नै वेबसाइट छ। त्यो वेबसाइटमा पनि तपाईले गएर एप्लाई गर्न सक्नुहुनेछ अथवा तपाईहरुको नाम डिटेलहरु पासपोर्ट नम्बर आफ्नो चाहिँ डकुमेन्टहरु अपलोड गरेर पनि राख्न सक्नुहुनेछ र तपाईहरुलाई चाहिँ यदि तपाईं इन्ट्रेस्टेड जुन अब काममा हुनुहुन्छ भने त्यो कामको रिलेटिभ केही चाहिँ अफर आयो भने तपाईहरुले उहाँहरुले कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ र यो झन्झटमा फस्न चाहनुहुन्न भने तपाईले डाइरेक्ट यो कन्ट्याक्ट नम्बरहरुमा इमेल एड्रेसमा कन्ट्याक्ट गरेर तपाईं वही गएर भेट्न पनि सक्नुहुनेछ। यसको थुप्रै ब्रान्चहरु पनि रहेको छ है साथीहरु। यसको यो चाहिँ कोर सिटीहरुमा नेपालको मेन सिटीहरुमा यसको ब्रान्चहरु पनि रहेको छ। मैले भनिहाले तपाईहरुले चाहिँ यो मेन पावरको नाम हालेर चाहिँ सर्च गर्नुभयो भने त्यो सम्पूर्ण कहाँ कुन मेन पावरको नम्बर कति र चाहिँ कहाँ यसको ब्रान्चहरु कहाँ रहेको छ ब्रान्चको नम्बरहरु कति छ भनेर सम्पूर्ण कुराहरु तपाईले पत्ता लगाउन सक्नुहुनेछ। यदि तपाईले त्यसमा त्यति अलिकति नलेज छैन भने देखि तपाईले डाइरेक्ट फोन गरेर पनि सर म चाहिँ यो ठाउँदेखि बोलेको चाहिँ यसको मेरो नजदिक पर्ने कुनै मेन पावर यसको चाहिँ ब्रान्चहरु छ कि छैन भनेर पनि तपाईले सोध्नुभयो भने उहाँले सम्पूर्ण कुराहरु भनिदिनुहुनेछ है त। यो सबै मेन पावरमा यो 9 देखि 1 सम्म जो 10 देखि 1 सम्मको मेन पावर मैले भन्न जाँदै छु। यो सबै मेन पावरको सेम मेथड प्रयोग गरेर तपाईहरुले चाहिँ सर्च र चाहिँ इन्फर्मेसनहरु लिन सक्नुहुनेछ है त। र मैले भनिहाले नम्बर 10 मा रहेको छ साथीहरु वेस्ट इन्टरनेशनल मेन पावर र त्यसै नम्बर 9 मा रहेको छ द रिभर ओभरसीज प्राइभेट लिमिटेड रहेको छ भने नम्बर 8 मा रहेको छ एसओएस मेन पावर है। एसओएस मेन पावर सर्भिस प्राइभेट लिमिटेड। म्याक्सिमम साथीहरु यो चाहिँ मेन पावरले तपाईहरुको गल्फ कन्ट्रीहरुमा चाहिँ पठाउने गर्दछ। जति पनि मेरो साथीहरु जानु भएको छ गल्फ कन्ट्रीहरुमा त्यो चाहिँ म्याक्सिमम साथीहरु एसओएस मेन पावर सर्भिस प्राइभेट लिमिटेडबाट जानु भएको छ। यसबाट ठगिने तपाईहरुको चाहिँ अब वहाँ गएर काम फरक पर्ने त्यस्तो चान्स हुँदैन। डाइरेक्ट तपाईहरुले कुनै कतिपय कम्पनीहरुले इन्टरभ्यु लिन आउँछ र त्यही गएर इन्टरभ्यु दिन सक्नुहुनेछ भने कतिपय कम्पनीहरुले डाइरेक्ट चाहिँ तपाईहरुलाई चाहिँ लाने गर्दछ है त। यो भनेको म्याक्सिमम गल्फ कन्ट्रीहरुमा लाने मेन पावरमा पनि गनिन्छ है चिनिन्छ। र त्यसै गरी रहेको छ नम्बर 7 मा। नम्बर 7 मा रहेको छ साथीहरु राज ओभरसीज प्राइभेट लिमिटेड। यो मेन पावर पनि एकदमै नाम चलेको मेन पावर हो र यसबाट तपाईहरुले युरोप कन्ट्रीहरु जान चाहनुहुन्छ या अरु कुनै कन्ट्रीहरु जान चाहनुहुन्छ प्रोसेस गर्न चाहनुहुन्छ भने यो पनि एउटा तपाईलाई चाहिँ राम्रो अप्सन हुनेछ। र त्यस्तै गरी अर्को रहेको छ नम्बर 6 मा रहेको छ प्याराडाइज इन्टरनेशनल प्राइभेट लिमिटेड है। त्यस्तै गरी नम्बर 5 मा रहेको छ अक्सफोर्ड इन्टरनेशनल प्राइभेट लिमिटेड। यसको कन्ट्याक्ट डिटेलहरु पनि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुनेछ। सबै मेन पावरको मैले तपाईहरुलाई राखिदिएको छु सजिलोको लागि है। र चाहिँ नम्बर 4 मा रहेको छ ल्यान्डमार्क एचआर कन्सल्टेन्ट मेन पावर सप्लाई फ्रम नेपाल भनेको छ। यसले पनि विभिन्न ठाउँहरुमा युरोपको विभिन्न ठाउँहरुमा पनि तपाईहरु जान सक्नुहुनेछ स्टडी अथवा चाहिँ स्टुडेन्ट भिसाको लागि अरु कुनै बिजनेस भिसाको लागि भयो थुप्रै चाहिँ तपाईहरुले यहाँ डाइरेक्ट कन्ट्याक्ट गरेर पनि तपाईहरुले चाहिँ इन्फर्मेसन लिन सक्नुहुनेछ। वेबसाइट पनि तपाईहरुले चेक गर्न सक्नुहुनेछ। यहाँ सबै कुराहरु मैले तपाईहरुलाई स्क्रिनमा राखिदिएकै छु है त। नम्बर 3 मा रहेको छ ल्यान्डमार्क मेन पावर सल्युसन प्राइभेट लिमिटेड है त। यो कम्पनी पनि नम्बर यो चाहिँ लिस्टको नम्बर 3 मा रहेको छ। नेपालकै नम्बर 3rd मेन पावर अथवा टप 3 मेन पावर रहेको छ भनेपछि तपाई आफै बुझ्न सक्नुहुनेछ यो चाहिँ कतिको राम्रो मेन पावर भनेर। यसको एकदम रेपुटेसन एकदमै राम्रो छ र कतिपय साथीहरु यसबाट पनि गइसक्नुभएको छ। थुप्रै साथीहरु जति पनि साथीहरु यो भिडियो हेर्दै हुनुहुन्छ र चाहिँ अलरेडी गइसक्नु भएको छ एप्लाई गर्नु भएको छ यो मेन पावरहरुबाट भनेदेखि कमेन्ट गर्नु होला तल कमेन्ट बक्समा मैले भनिहाले। र त्यसै गरी साथीहरु यो चाहिँ लिस्टको नम्बर 2 मा रहेको छ ब्लू स्काई इन्टरनेशनल प्राइभेट लिमिटेड है। यो त तपाईहरु म्याक्सिमम साथीहरुले सुन्नु भएको होला। ब्लू स्काई भनेको चाहिँ हामी अब सानै छँदाखेरि पनि अब हामी भन्दा सिनियर जो दाजुभाइहरु जानुहुन्थ्यो त्यो उहाँहरु पनि अब मैले चाहिँ यो ब्लू स्काईबाट एप्लाई गरेको छु मेरो भिसा भन्ने सुनिन्थ्यो है। र फस्ने चान्स पनि कम र एकदमै रेपुटेड कम्पनी हो। यहाँबाट पनि तपाईहरुले प्रोसेस गर्न सक्नुहुनेछ या चाहिँ बुझ्न सक्नुहुनेछ।
डिटेल त तपाईहरुले देखिहाल्नुभयो तपाईको कम्प्युटर स्क्रिनमा रहेको छ या मोबाइलको स्क्रिनमा देख्न सक्नुहुनेछ है त र चाहिँ नम्बर 1 मा रहेको छ अल अस्मा कम्पनी प्राइभेट लिमिटेड यसले चाहिँ रोमानिया साथै त्यस्तै गरेर पोल्यान्ड पोर्तुगल हुन्छ नि सेन्जेन कन्ट्रीहरु युरोप कन्ट्रीहरु सबै कन्ट्रीहरुमा तपाईहरु जान सक्नुहुन्छ यो चाहिँ एजेन्सीबाट या चाहिँ मेन पावरबाट र यसको कन्ट्याक्ट डिटेलहरु पनि तपाईहरुले देखिहाल्नुभयो र यसको चाहिँ वेबसाइट पनि रहेको छ एकदमै राम्रो र त्यहाँ सबै इन्फर्मेसनहरु उहाँहरुले चाहिँ लेख्नु भएको छ त्यहाँबाट पनि तपाईहरुले यसको चाहिँ डिटेलहरु रिड गरेर आफै चाहिँ हेरेर चाहिँ तपाईहरुले अप्लाई गर्न सक्नुहुनेछ र वेबसाइटमै तपाईहरुले डकुमेन्ट पनि राख्न सक्नुहुनेछ है यसको वेबसाइटमा गएर तपाईहरुले अपलोड पनि गर्न सक्नुहुन्छ आफ्नो इन्फर्मेसनहरु र चाहिँ तपाईहरुले त्यसपछि उहाँहरुसित कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ तपाईहरुले कल पनि गर्न सक्नुहुनेछ यसको ब्रान्चहरु कहाँ छ त्यो पनि मैले तपाईहरुलाई भनिहाले तपाईहरुले चाहिँ उहाँहरुसित कन्ट्याक्ट गरेर अथवा वेबसाइटमा गएर अब नजिकको ब्रान्चहरुमा गएर चाहिँ तपाईहरुले अप्लाई पनि गर्न सक्नुहुन्छ है साथीहरु र साथीहरु यति नै हो नम्बर यो चाहिँ टप 10 आजको टप 10 चाहिँ मेन पावर नेपालमा रहेको र मेरो थुप्रै साथीहरुले सोध्नुहुन्थ्यो नि तपाईहरुले चाहिँ तपाईको साथीहरु कहाँबाट एप्लाई गर्नुभयो कहाँबाट जानुभएको थियो साथीहरु भनेर सोध्नु भएको थियो यही नै हो यिनै मेन पावरबाट मैले कतिपय गइसकेको साथीहरुसँग कन्ट्याक्ट गरेर र कतिपय चाहिँ अब जानुहुने साथीहरु जो पनि हुनुहुन्छ मेरो चाहिँ कन्ट्याक्टमा रहेको साथीहरु उहाँहरुसित कन्ट्याक्ट गरेर चाहिँ यो भिडियोको लिस्ट बनाएको थिए र त्यसको साथसाथै मैले चाहिँ अब एउटा वेबसाइटमा पनि सर्च गरेको थिएँ हाम्रो चाहिँ गुगलमा पनि र चाहिँ नेपालको 10 टप 10 र्यांकिङ चाहिँ मेन पावरहरु कुन हो भनेर यहाँ चाहिँ मैले यो पनि 4 स्टार 3 स्टार 5 स्टार कम्पनीहरु त्यो स्टार रेटिङहरु पाएको थियो र चाहिँ यो सबै एकदमै राम्रो र यदि तपाईहरु कुनै पनि युरोपियन कन्ट्री अथवा गल्फ कन्ट्री नै जान चाहनुहुन्छ भने पनि यो मेन पावर थ्रु तपाईले चाहिँ एप्लाई गर्नुभयो भने फस्ने चान्स पनि हुँदैन र काम पनि अवश्य नै हुन्छ है त साथीहरु यति भन्दै यस्तै नयाँ जानकारीहरु तथा अरु कतिपय साथीहरुले सोध्नुभएको थियो क्रिप्टो करेन्सीको बारेमा है मैले चाहिँ यसको बारेमा रिसर्च गर्न पनि टाइम लाग्छ र तपाईहरुलाई यति भन्नु पनि मिलेन त्यसको लागि तपाईहरुले केही टाइम वेट गर्नुपर्ने छ मैले चाहिँ यो केही भिडियो ल्याउने छु क्रिप्टो करेन्सी भनेको के हो र चाहिँ मोबाइल माइनिङ एपहरु छ जुन चाहिँ हामीले यतिकै मोबाइलमा वान टच गरेर पनि अर्निङ गर्न सक्छौं त्यस्तै अर्निङ एपहरु पनि को बारेमा तपाईहरुलाई बताउने छु र किप इन टच च्यानललाई सब्स्क्राइब भिडियोलाई लाइक र चाहिँ शेयर पनि गर्न सक्नुहुनेछ भन्दै आजको यो भिडियोमा यति नै अर्को भिडियोमा यस्तै नयाँ जानकारीहरु लिएर आउने छु त्यससम्मको लागि स्वस्थ रहनुहोस् मस्त रहनुहोस् इन्जोय गर्नुहोस् हस्त नमस्ते